नमस्कार, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि समसामयिक विषयवस्तुको साथमा उपस्थित हुने गर्दछु म मुकुन्द शर्मा। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमबाट हामी नेपाली भएर जन्मन पाउनुको गौरवतालाई सदा सर्वदा उद्घोष गर्ने गर्दछौँ। त्यति मात्र होइन, हामी नेपालीहरू नेपाल लगायत विश्वका विभिन्न क्षेत्रमा जहाँ पुग्दछौँ त्यहाँ पुग्दा हामी सबैले बरु अरू धेरै कुराहरू छोड्न सक्लाउँ तर एउटा चिज कहिले पनि छोड्न सक्दैनौँ, त्यो हो पूर्वीय संस्कृति र सभ्यता अनि नेपाली संस्कृतिलाई साथमा लिएर गर्व गर्ने विषय भने हामीले कहिल्यै पनि जहाँ पुगे पनि छोड्नै सक्दो रहेनछौँ। यही भावलाई लिएर आज हामी नेपालमै स्वदेशमा गौरव गरिरहेका छौँ भने कयौँ मानिसहरू नेपालबाट टाढा सात समुन्दर पार जहाँ पुगे पनि आफ्नो संस्कृति सभ्यता र आफ्नो राष्ट्रियतालाई सदा सर्वदा आत्मसात गर्दै सगरमाथाको देश भनेर त्यो सगरमाथालाई शिरमा सजाउने हाम्रो त्यो प्रयास कहिले पनि बिर्सन सकेका छैनौँ र छुटाएका पनि छैनौँ। आजको ओमकार ध्वनि कार्यक्रममा अलिक फरक प्रसङ्ग तपाईँहरूमा आज जोड्ने जमर्को गरिरहेको छु। दर्शकवृन्द, नेपालमा रहेको पशुपतिनाथको मन्दिर नेपालको हामीले सिकेका संस्कार र संस्कृति, त्यो पशुपतिनाथको महिमा र गरिमालाई कहिले पनि बिर्सन सकिँदो रहेनछ। त्यही कारणले गर्दा होला अहिले विश्वका विभिन्न क्षेत्रमा नेपालीहरू पुगेका छन्, जब त्यहाँ गइसके पश्चात आफ्नो जीवनयापन त्यहाँ गर्नुपर्दछ, त्यो सँगै उहाँहरूले नेपाली समुदायलाई लक्षित गरेर पशुपतिनाथका मन्दिरहरू निर्माण भइरहेका छन्। अमेरिकाको पशुपतिनाथको मन्दिर बन्ने प्रयासमा निरन्तर भइरहेको अस्ट्रेलियाको पशुपतिनाथ मन्दिर, त्यस्तै गरी विश्वका अन्य देशहरूमा पनि पशुपतिनाथका मन्दिरहरू निर्माण भएका छन् र नेपाली समुदायले त्यहाँ आफ्नो सभ्यतालाई र हाम्रो गौरवतालाई जहिले पनि उच्च बनाइराख्नु भएको छ। आज म यहाँहरूलाई लिएर लन्डनतर्फ जाँदैछु। लन्डनमा पनि पशुपतिनाथको मन्दिर निर्माण भइरहेको छ र उक्त मन्दिर सँगै त्यहाँ बसोबास गर्ने नेपाली समुदायले कसरी किन त्यो मन्दिरको परिकल्पना गर्नुभयो, विदेशमा जाँदा नेपालको संस्कृति नेपालको चाहिँ जुन एउटा सभ्यताप्रति उनीहरू कतिको चाहिँ जिम्मेवार रहेका छन् र उनीहरू के गर्दैछन्, यी विषयमा आज चर्चा गर्न तपाईँहरूमाझ मैले लन्डनबाट श्री पशुपतिनाथ मन्दिर तथा कम्युनिटी सेन्टरका अध्यक्ष नरेन्द्र कणेलजी आज मेरो साथमा हुनुहुन्छ। म उहाँसँग आज साक्षात्कार गर्छु। उहाँ चाहिँ नेपाल लगायत लन्डनमा पनि शिक्षा क्षेत्रमा धेरै लामो अनुभवसहित विभिन्न व्यवसायहरूमा पनि क्रियाशील हुनुहुन्छ र युकेको एनआरएनएको जुन एउटा सल्लाहकारको रूपमा पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। लन्डनदेखि हुनुहुन्छ नरेन्द्र कणेलजी। नरेन्द्र सर, स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद, नमस्कार। नरेन्द्र सर, शुभारम्भ गर्न चाहन्छु हाम्रो संस्कृति सभ्यता र मठ मन्दिरको विषयमा क्रियाशील त अवश्य पनि हुनुहुन्छ। अहिले यो COVID-19 विश्वलाई चाहिँ त्रसित बनाइरहेको परिवेशमा के छ लन्डनको त्यहाँको अवस्था के छ, म शुभारम्भ यहाँबाट गर्न चाहन्छु। हजुर, पहिला चाहिँ लन्डनमा यो कोभिडको अलि महामारी अलि बढी नै भएको थियो अनि धेरै मान्छेहरू डेली मृत्यु भइरहेको अवस्था थियो अनि धेरै मान्छेलाई इन्फेक्सन पनि भइरहेको अवस्था थियो। अहिले चाहिँ एकदम कन्ट्रोलमा केही कन्ट्रोलमा आएको छ। डेली यत्रो देशभरि 4-5 जनालाई मात्रै डेली कोरोना भाइरस भइरहेको अवस्था छ भने डेली 20-30 मान्छेहरू मरिरहेको अवस्था छ। पहिलाभन्दा धेरै कुराहरू कन्ट्रोलमा आएको देखिन्छ र सबै व्यवसायहरू खोलेका छन्, स्कुलहरू पनि खुल्न थालेको छ। अब अनि नेपालमा अलिकति म यसो न्युज हेरिरहेको छु, हामी अलि बढी डराए कि जस्तो लाग्छ। हामी बेलामा त्यति धेरैका छैनौँ र जनताहरूले सरकारले दिएको सल्लाह सुझावलाई राम्रोसँग मनन गरेर हिँडिरहेको अवस्था छ।
भनेपछि त्यहाँको अवस्था अहिले सामान्य छ, विशेष गरी नेपाली समुदाय र नेपाली कम्युनिटी सेन्टरमा पनि यहाँ चाहिँ यहाँको चाहिँ त्यसको महत्त्वपूर्ण नेतृत्व रहेको कारणले के छ त्यो नेपाली समुदाय कतिको एक त देश छोडेर टाढा बस्नु परेको परिवेश र त्यहाँ चाहिँ यस्तो महामारीको चाहिँ कुरा सुन्दाखेरि कतिको उहाँहरू चाहिँ आत्तिनु भएको छ, कसरी सम्हाल्नु भएको छ, के छ? होइन, सुरुको दिनहरूमा यो नयाँ भाइरस हेर्नुहोस्, हामी सबैलाई त्यति ज्ञान थिएन, हामी सबै नै नयाँ कुरा भएको हुनाले हामी यहाँका डक्टरहरू नर्सहरू पनि अलिकति डराएको अवस्था थियो। तर कुरा बुझ्दै जाँदाखेरि केही सावधानी अप्नाइयो भने जति सोचेको जस्तो खतरा रहेन छ। यो खतरा भनेको अलि उमेर भएका व्यक्तिहरू अलि बढी, अनि रोग लागेका कुनै मेडिकल कन्डिसन भएकाहरूलाई अलिअलि अलि खतरनाक बढी हुँदो रहेछ, बाँकीहरूलाई यसको खतरनाक अलिक कमै देखियो। हजुर, त्यसले गर्दा पहिलाभन्दा धेरै कन्फिडेन्स भएका छन् युकेमा, र हामी नेपाली समुदाय पनि एक गोर्खा समुदायहरू छ अलिकति अलि उमेर भएकाहरू, उहाँहरूलाई चाहिँ यसको असर अलिक बढी देखिएको छ, र सरकारले पनि यहाँ अलि उमेर भएकालाई घरबाट बाहिर ननिस्किन भनेको अवस्था छ, घरमै सिल भएर बस्नु भनेको छ अलि उमेर भएकाहरूलाई चाहिँ, र अरू अब यङ चिल्ड्रेन अरू युथहरूलाई यसको खतरा अलिक कम छ। सावधानीपूर्वक होइन, मास्क लगाएर ग्लोभ्सहरू लगाएर अनि अलि एक्स्ट्रा सावधानी केयर लिएर हिँड्न सरकारले सुझाव दिएको छ, त्यसै अनुसार काम चलिरहेको छ। सबै ठिक छ, तपाईँले जो गरिरहनु भएको छ। अब म प्रसङ्गतर्फ आउन चाहन्छु नरेन्द्र सर, जस्तो पशुपतिनाथको मन्दिर चाहिँ लन्डनमा पनि तपाईँहरूले निर्माण गरिरहनु भएको छ, त्यसको शुभारम्भ गर्ने तयारीमा हुनुहुन्छ, मलाई बताइदिनुहोस् त्यो खास के हो, यो पशुपतिनाथको मन्दिर चाहिँ बनाउन यहाँहरूले आँट्नु भएको छ, त्यहाँ यो कहाँबाट शुभारम्भ भयो यो परिवेश? यो 2003 सालतिरको कुरा हो, जब हामी नेपालीहरू बिस्तारै युके आउन थाल्यौँ। म त विद्यार्थी भएर आएको थिएँ, हजुर, अनि यहीँ अरू धेरै साथीहरू विद्यार्थी भएर आउनुभएको थियो, केही थोरै आर्मीहरू हुनुहुन्थ्यो। जब देश छोडेर आइँदो रहेछ, त्यसपछि बल्ल अनि आफ्नो देशको माया अलिक बढी लाग्दो रहेछ, अनि आफ्नो संस्कृति आफ्नो पहिचान मिस हुँदो रहेछ। त्यसपछि हामीहरूलाई जब चाडपर्वहरू आउँछ होइन, अनि त्यस्तो अवस्थामा हामीलाई अलिक एक्लोपन फिल हुने, नेपालमा एक किसिमको छुट्टै परिवेश थियो, रमाइलो हुन्थ्यो। यहाँ अब सुरुमा आउँदाखेरि यो सबै आफूलाई त्यो मिस गरियो। त्यसपछि हामीलाई बिस्तारै मनन भयो कि हामीले हाम्रो यो कल्चरलाई यहाँ पनि कन्टिन्यू दिनुपर्छ, अनि हाम्रा बालबच्चाहरू भोलि जन्मिन्छन् उनीहरूलाई पनि सिकाउनुपर्छ, हामी आफै पनि हाम्रो चाडपर्वहरू एक ठाउँमा जम्मा भएर मनाउनुपर्छ भन्ने यस्तै सोचको हिसाबले नै यो मन्दिर स्थापना गर्ने हामीलाई प्रेरणा मिल्यो। र हामी यस्तै साथीहरू जो यसको यो कुरामा सहमत भइयो, सबै साथीहरू मिलेरै हाम्रो मेहनतले अहिले हामी आइपुगेका छौँ। के छ, 2003 तपाईँ त्यहाँ जानुभयो भने पछि त करिब करिब 15-16 वर्ष त यहाँहरूले चाहिँ लामो समय लागेछ नि यहाँहरूलाई। होइन, म आएको त अगाडि नै हो, तर त्यतिखेरदेखि हामीले मन्दिर बनाउने कार्यक्रमको, अब हामी हाम्रो मन्दिर चाहिन्छ, मन्दिर किन्नुपर्छ, मन्दिर बनाउनुपर्छ भन्ने हाम्रो भावना त्यहाँदेखि सुरु भएको हो। जस्तो जस्तो हामीले सुने अनुसार अमेरिकामा चाहिँ चर्चलाई नै खरिद गरेर मन्दिर चाहिँ पशुपतिनाथको मन्दिर लगायत त्यहाँ चाहिँ नेपाली मन्दिरहरू निर्माण गरेको भन्ने हामीले त्यो समाचार सुनेका थियौँ, त्यसको बारेमा हामीले बुझेका पनि थियौँ। के छ, तपाईँहरूको क्षेत्रमा चाहिँ कसरी त्यो मन्दिर निर्माणको लागि कस्तो व्यवस्था छ, त्यहाँ कसरी चाहिँ अहिले यहाँसम्म आइपुग्नु भयो नरेन्द्र सर, के हो? बेलायतमा यो नियम कानुन अलिक धेरै कडा छ, अब कुनै पनि एउटा साधारण इभन घरहरूमा पनि चेन्ज गर्नु पऱ्यो भने सरकारको पर्मिसन लिएर मात्रै तलमाथि गर्न पाइन्छ साधारण कुराहरू चेन्ज गर्दाखेरि। भनेपछि यहाँ मन्दिर गराउन हामीले चाहेर पनि हामी सक्षम हुँदा हुँदै पनि हामीले भने जस्तो गराउन यहाँको नियम कानुनले दिँदैन, त्यसले गर्दाखेरि अलि हामी 2011 सालमा मात्रै हामीले अलि एउटा अलि बिल्डिङ उपयुक्त बिल्डिङ दिन पायौँ, त्यसपछि पनि यसलाई अझ हामीले यसमा गराइरहेका छौँ, एक्सटेन्सन गरिरहेका छौँ, अझ हामीले भने जस्तो गराउन बाँकी छ, त्यसमा लागिरहेका छौँ अझै पनि। के छ नरेन्द्र सर, जस्तो कि यो कार्यक्रमको विषयवस्तुमा अथवा भनौँ न, यो त सानो कुरा होइन, यहाँले नै भर्खरै भन्नुभयो घरमा एउटा सानो परिवर्तन गर्न पर्यो भने पनि सरकारको चाहिँ स्वीकृति लिनुपर्छ होइन, त्यहाँ चाहिँ केही गरेर आफूले चाहेको जस्तो तरिकाले हुँदैन, त्यहाँ सिस्टम छ होइन, तर त्यस्तो ठाउँमा पनि पशुपतिनाथको मन्दिरको परिकल्पना तपाईँहरूको, किनभने आफ्नो घरमा त तपाईँले उयो गर्न सक्यो, समुदायको लागि काम गर्न लाग्नु भएको छ, नेतृत्व गर्नु भएको छ नरेन्द्र सर, सजिलो त भएन होला अवश्य पनि, के भन्नुहुन्छ यो विषयमा? होइन, हामीले इभन पहिला एउटा त्यो पहिला बिल्डिङ खरिद गरियो, त्यसलाई पनि हामीले मन्दिरको भनेर एउटा त्यसलाई रेकग्निसन पाउन पनि 2-3 वर्ष लाग्यो, त्यसपछि त्यो हामीले स्वीकृति लिन, अब चाहिँ हामीले बल्ल एउटा मन्दिरको रूपमा त्यसलाई युज गर्न पाउने राइट पाएका छौँ, अझ पनि हामीले सबै अधिकार पाइसकेका छैनौँ, हामीले अझ नेपालमै जस्तो पशुपतिनाथ केही गजुर सजुर सहित हालेर गराउने हामीले सोच छ,
अब त्यसमा हामी लागिरहेका छौँ, ढिलो चाँडो हाम्रो सपना पुरा हुन्छ होला, तर केही केही प्रगतिहरू भइरहेको छ। अब अहिले नेपालबाट पनि हामीले शिवलिङ्ग ल्याउने तयारी, पशुपतिनाथ मन्दिरबाटै शिवलिङ्ग नेपालबाट ल्याउने तयारी गरिरहेका छौँ। नेपालको पशुपतिनाथ मन्दिरसँग नजिकबाट काम गर्ने हाम्रो सोच छ। ढिलो चाँडो हाम्रो उद्देश्य पुरा सिद्ध हुन्छ भन्ने आशा गरिरहेका छौँ। कस्तो छ तपाईँहरूले चाहिँ त्यहाँदेखि होइन नेपालबाट छोडेर सात समुद्र पार गएर पनि पशुपतिनाथको मन्दिर बनाउँदैछौँ भनेर भन्दा, सायद पशुपतिनाथ यो पशुपति विकास कोषसँग त यहाँहरूको सहकार्य त भएको होला, कस्तो रेस्पोन्स, कस्तो खालको चाहिँ पाउनुभयो यहाँहरूले? होइन, उहाँहरू पनि साह्रै खुसी हुनुभएको छ। किन भन्दाखेरि एउटा हाम्रो पशु नेपाल भनेको हेर्नुहोस् एउटा आध्यात्मिक हिसाबले होइन, अब हिस्ट्रीमा खोज्दै गयो भने एउटा एकदम महत्त्वपूर्ण देश हो। एउटा पशुपतिनाथ जस्तो मन्दिर पनि हामीसँगै छ, सँगसँगै अब गौतम बुद्ध जन्मेको ठाउँ पनि हामी नेपाल नै हो। यसले यसलाई हामीले राम्रोसँग यसलाई व्यवस्थित गर्न सक्यो भने, एउटा हाम्रो यो यसलाई राम्रोसँग विश्वव्यापी प्रचार प्रसार गर्न सक्यो भने हामी त एउटा धार्मिक टुरिज्म पनि नेपालमा राम्रोसँग प्रमोट गर्न सकिने अवस्था छ। भनेपछि अब हामी जस्तो जस्तै अहिले नेपालीहरू बाहिर गइरहेका छन्, पशुपतिनाथ मन्दिर खोल्ने बनाउने तयारीमा लागिरहेका छन्, यस्तै पनि यसलाई बाहिर विदेशमा पनि हाम्रो यो यो रिलिजियस टुरिज्मलाई प्रमोट गर्न हेल्प गरिरहेको छ। हजुर, यो चाहिँ जुन एउटा महत्त्वपूर्ण उदाहरणीय कर्म चाहिँ यहाँहरूले शुभारम्भ गर्नुभएको परिवेश छ। यो मन्दिर सञ्चालनको लागि जस्तो अर्थका कुराहरू भयो होलान् यहाँसम्म आइपुग्दाखेरि, के छ त्यहाँ त भनौँ न लन्डनमा तपाईँहरूलाई सजिलो कुरा त्यो पक्कै पनि होइन, अथवा एकजनाले गर्ने कुरा होइन, धेरै व्यक्तिहरू मिलेर गर्दाखेरि कसरी त्यो संयोग जुटाउनु भएको छ? नरेन्द्र सर, नेतृत्व त यहाँले नै गर्नुभएको छ, यहाँले त हामीलाई पक्कै पनि यो बताउन सक्नुहुन्छ, कसरी त्यसको चाहिँ संयोजन गर्नुभएको छ यहाँले, के छ? होइन, हाम्रो मन्दिरमा हाम्रो एक तरी हामीले अलिकति धेरै डोनेसन दिनेहरूलाई ट्रस्टीको रूपमा डिफाइन गरेका छौँ, अनि अनि केही साथीहरू लाइफ मेम्बर पनि बन्नु भएको छ, अनि हाम्रो सबै बिस्तारै अब सबैलाई रियलाइज पनि भएको छ कि हामीलाई यो मन्दिर जस्तो संस्थाहरू चाहिँदो रहेछ। यसले हाम्रो यता अब यो जन्मिनेदेखि लिएर विवाह गर्ने भयो, मृत्युका कुराहरू भए, यी सबै अवस्थामा हामी त एउटा नेपाली कल्चरबाट हुर्केर आएकाहरू, हामीले त्यो सबै कुरा अनि चाडबाडका कुराहरू भए, यस्तो बेलामा चाहिँ हामीलाई त्यो मन्दिरको आवश्यकता महसुस गरेर नै हामीले मन्दिर बनाइएको हो, र सबै समाजमा बस्ने साथीभाइहरूले यो कुरा रियलाइज गर्नुभएको छ, त्यसले गर्दा सबै अहिले मन खुलाएरै सहयोग गर्नुभएको छ, अनि साथीभाइहरूकै सहयोगबाट नै हामी यहाँ आइपुगेको हो। भनेपछि सबैजनाको हातेमालो आफ्नो संस्कृतिप्रतिको काम गर्ने भनेपछि चाहिँ अलिकति बढी साथ पाउनु भएको छ यहाँहरूले, के छ? हामी जहाँ अहिले बसिरहेको छौँ, हामी अहिले लन्डनको ग्रिनिच भन्ने ठाउँमा बस्छौँ। हजुर, यहाँ नेपालीहरूको बाक्लो बस्ती छ, यो लन्डनभित्रसम्म त नेपाली धेरै बस्ने एरिया यही नै हो, ग्रिनिच भन्ने ठाउँ नै हो, यस वरिपरि नेपाली जिएमपी टाइम भनिन्छ नि, त्यही एरिया नै हो। हामी यहाँ नेपालीहरूको बाक्लीहरू बस्ती नै, हामी लगभग 20,000 नेपाली जस्तो बस्छौँ यो वरिपरि नै, भनेपछि यहाँ नेपालीको बस्ती पनि बाक्लो छ, अनि जसले गर्दा सबैबाट सहयोग साथ पनि पाइएको छ। त्यसलाई त्यो क्षेत्रलाई चाहिँ नेपालीपन दिने खालका चाहिँ विचारहरू सोचहरूको साथमा चाहिँ तपाईँहरू चाहिँ क्रियाशील हुनुहुन्छ त्यसो भए? हजुर, पनि इङ्ग्लिस पछि नेपाली हो, यस्तो रमाइलो हेर्नु सुन्दरमा आएर पनि होइन, हामी हाम्रो नेपालीपनलाई हामीले यहाँ जोगाइराखेका छौँ विभिन्न हिसाबले, होइन हामी नेपाली भनेर गर्व गरेर बसिरहेको अवस्था छ। नरेन्द्र सर, एउटा प्रसङ्ग जोड्न चाहन्छु, जस्तो सात समुद्र पार गरेर जानुभयो, त्यहाँ गइसकेपछि कति तपाईँहरूलाई चाहिँ जस्तो भनौँ न नेपालमा सानोदेखि हुर्केर हुर्किँदाखेरिदेखि नै एउटा संस्कृतिको साथमा चाहिँ अगाडि बढियो, अनि 81 तपाईँको त्यस्तो परिवेशमा पुग्दाखेरि होइन यहाँलाई चाहिँ त्यो त्यहाँ पुग्दाखेरि न त त्यहाँ पहिला सुरुमा चाडपर्वका कुराहरू भयो होलान् न के भयो होलान्, तर सम्झना त पक्कै पनि धेरै भयो होला। कस्तो माहौल थियो त्यो एकचोटि तपाईँ पछाडि गएर चाहिँ त्यो बेलामा तपाईँको पहिलो अनुभव र त्यहाँ पहिला पुग्दाखेरि नेपालीहरूमा कस्तो खालको भाव हुन्छ बताइदिनुहोस् न हामीलाई। होइन, पहिला जब म लन्डन आएको थिएँ 1994 त्यो बेलामा त हेर्नुहोस् नेपाली एकदम थोरै थियौँ हामीहरू यहाँ, अनि एउटा नेपालीले अर्को नेपालीलाई कसैको आवाज सुन्न पाउँदैन, यति गर्व यति खुसी लाग्थ्यो हेर्नुहोस् है। अनि अब बिस्तारै मैले भनिहालेँ, चाडपर्वहरू यस्तो आउँदाखेरि चाहिँ अनि एकदम नेपाल मिस हुने हेर्नुहोस् होइन, अनि अब हामी त्यस सँगसँगै अनि हामीलाई पछि के पनि वरि हुन थाल्यो भन्दाखेरि हामी बस्तीले हाम्रा बालबच्चा जन्मिने भए, हाम्रा बच्चा हुने भए, हाम्रो संस्कृति नबुझ्ने भए भन्ने खालका यस्ता हामीलाई त्यो पनि हामीलाई एउटा हामीलाई चिन्ता हुन्थ्यो हेर्नुहोस् पहिला पहिला दिनहरूमा। हजुर, जब बिस्तारै बिस्तारै नेपालीको सङ्ख्या बढ्दै गयो बेलायतमा, अहिले हामी लगभग 2,00,000 नेपाली छौँ भन्ने हामी अड्कल गर्छौँ, एकचोटि गोर्खाहरू पनि यहाँ सेटल हुनुभयो, अनि हामी अरू नेपालीहरू पनि यहाँ विभिन्न पढ्ने हिसाबले, व्यवसाय गर्ने हिसाबले, काम गर्ने हिसाबले, विभिन्न हिसाबले नेपालीहरू यहाँ आउनुभयो,
यसले गर्दाखेरि अहिले आजकल त हामी बेलायतमा बसे पनि हामी कति अवस्थामा त म कहिलेकाहीँ नेपालमा भन्दा नि हामी भव्य रूपले यहाँ चाडबाड मनाउँछौँ, हाम्रा रिलिजियस एक्टिभिटिजहरू गर्छौँ। कहिले त मलाई गर्व लाग्छ बेलायत बसे नि हामी आफूलाई कहिले त्यो हिसाबमा जस्तो मन्दिरहरू बनायो होइन होइन हामी साथीभाइहरू जमघट हुने भेट हुने गर्न पाइन्छ, त्यो कहिलेकाहीँ त्यो यसो हेर्छु पछि फर्केर हेर्दा त अहिले त म आफूलाई एकदम खुसी लाग्छ। हामी मैले कार्यक्रमको शुभारम्भ हुँदै गर्दा नरेन्द्र सर मैले कार्यक्रमको शुभारम्भ राम्रो गरिरहेको हजुर मैले कार्यक्रमको शुभारम्भ हुँदै गर्दा एउटा शब्द भनेको थिएँ, नेपालीहरू जहाँ पुगे पनि अरू सबै कुरा सायद बिर्सिन सक्लान् तर आफ्नो संस्कृति सभ्यतासँगैको नेपाली गौरव जुन हाम्रो संस्कृतिप्रतिको गौरव चाहिँ कहिल्यै पनि छोड्न सक्दैनन् भने, तपाईँ त धेरै समय चाहिँ लन्डनमा बसिसक्नु भएको व्यक्ति यो शब्दलाई तपाईँ के भन्नुहुन्छ? एकदम सही कुरा हो। हेर्नुहोस् नि जब कुरा बुझिन्छ नि जब जब कुरा बुझ्ने धेरै कुरा बुझ्यो हेर्नुहोस् नेपालमा बस्दा भन्दाखेरि पनि नेपालमा हामी सबै एकै किसिमका धर्म संस्कृतिमा विश्वास गर्नेहरू बढी छौँ। जब यता विदेशमा आइयो भने झन् आफ्नो महत्त्व हामी अझ मलाई त के लाग्छ भन्दा हाम्रो धर्म संस्कृति यति बलियो रहेछ हेर्नुहोस् है, यति आजको दुनियाँमा नि यति रेलिभेन्ट छ होइन, हामी कहिलेकाहीँ त हामीले नेपालमा बसेर त्यो बुझ्न सकिएन जस्तो लाग्छ मलाई। नेपालमा बस्दाखेरि यो कुरा जति विदेशमा आएर बुझ्यो नि हाम्रो देश आफैमा पनि हेर्नुहोस् होइन, अब यता प्राकृतिकले यति सौन्दर्य देश ब्युटिफुल देश छ, म विश्वमा धेरै देश घुमेको छु, 30-40 देश घुमेको छु, तर मैले नेपाल जस्तो ब्युटिफुल देश अहिलेसम्म भेटाएकै छैन विश्वमै। एउटा देशैको हिसाबले भन्नुहुन्छ भने पनि एउटा हाम्रो संस्कृति धर्म हाम्रो एउटा सभ्यताको हिसाबले भन्यो भने हामी एकदम प्राचीन सभ्यताको विश्वमा प्राचीन सभ्यता हुने मुलुकमा पर्छौँ। भनेपछि हामीले हाम्रो मैले हामीले के रियलाइज गर्यो बेलायतमा बस्दाखेरि भन्दा आफ्नो इज्जत छ नि, हामी आफूलाई आफूलाई गर्व गर्यो भने त्यसमा चाहिँ हाम्रो इज्जत छ। हामी विदेशी भएर विदेशीलाई कपी गरेर कहिले पनि हाम्रो त्यसमा आइडेन्टिटी बन्दैन, त्यसमा हाम्रो इज्जत पनि आउँदैन। हेर्नुहोस् हामी आफ्नो नेपालीपन छ, हाम्रो धर्म संस्कृति त्यसैमा हामीले त्यसैलाई बलियो गराइयो, त्यसैमा रमाउनु सकियो भने त्यसैमा नै हाम्रो इज्जत छ, त्यसैमा नै हाम्रो आइडेन्टिटी छ जस्तो लाग्छ हामीहरूलाई। नरेन्द्र सर म एउटा कुराले असाध्यै कन्फ्युज भएँ अहिले यतिखेर, अवश्य पनि हजुरले मेरो कन्फ्युज दूर गरिदिनुहुन्छ। जस्तो हाम्रो नेपालमा त ओहो नेपाललाई छोडेर अलिकति प्लस टू जति पढिसकेपछि अथवा अलिकति केही जान्ने भइसकेपछि हामी त कहाँ युवाहरूले चाहिँ यस्तो संस्कृतितिर लाग्ने नै होइन नि, हाम्रो नेपालको चाहिँ यस्ता कुराहरू त यो त पाखै प्रवृत्ति हो, हामी त अलिकति चाहिँ अब विदेश जानुपर्छ त्यतातिर गइसकेपछि छुट्टै संसार हुन्छ भनेर चाहिँ मानिसहरू त यतातिर त्यस्तो चलन पनि छ क्या। यो यहाँ मैले त्यो चलन भोगिरहेको व्यक्ति फेरि तपाईँ त्यहाँ यस्तो चाहिँ लन्डनमा बसेर फेरि आफ्नो संस्कृतिको बारेमा यति ठुलो गौरव गर्दै हुनुहुन्छ, एकचोटि यो मेरो कन्फ्युजनलाई दूर गराइदिनुहोस् न हजुरले। होइन यो बुझाइको कमी हो हेर्नुहोस् होइन, विदेश जानै हुँदैन भन्ने त म भन्दिनँ हेर्नुहोस् नि, विदेश जान नै हुन्छ, अहिले दुनियाँ सानो भएको छ, हामीले जहाँ बसेर पनि नेपाललाई सेवा गर्न सकिन्छ, हाम्रो धर्म संस्कृतिमा हामीले काम गर्न सकिन्छ, विदेश जान हुँदैन भन्ने कुरा होइन, तर सत्य कुरा के हो भन्दाखेरि हाम्रो बुझाइमा चाहिँ अलिक कमी र हामी अलिकति कहिलेकाहीँ यसो सुन्छौँ तर हाम्रो नेपालमा पनि अलिकति हामीले त्यो शिक्षा दिन नसकेर पनि हो कि जस्तो लाग्छ, हामीले हामीलाई चिन्न सकेनौँ हेर्नुहोस्, न हामीले हाम्रो देशलाई राम्रोसँग चिन्न सकियो, न हाम्रो आफ्नो धर्म संस्कृति हाम्रो सभ्यतालाई राम्रोसँग बुझ्न सकियो, यही नै समस्या हो। जब यो कुरा हामीले बुझ्छौँ अनि जब तपाईँले यो कुरा रियलाइज गर्नुहुन्छ, तपाईँ आफैमा गर्व गर्नुहुन्छ, हाम्रो धर्म संस्कृति सभ्यतामै गर्व गर्नुहुन्छ, म त त्यही नै भन्छु। तपाईँ त शिक्षा क्षेत्रमा धेरै लामो अनुभव बटुलिसक्नु भएको व्यक्ति, कयौँ उतार चढाव अनुभव पनि गर्नुभएको व्यक्ति, आज चाहिँ सायद नेपालमा मात्रै होइन त्यो लन्डनको चाहिँ जुन एउटा चाहिँ त्यो सुविधा सम्पन्न क्षेत्रमा पनि विभिन्न व्यवसायहरू सञ्चालन गरिरहनु भएको व्यक्ति, यो तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ आफैले भित्री हृदयदेखि महसुस गरेरै आज पशुपतिनाथ मन्दिरको समितिमा चाहिँ पनि तपाईँ चाहिँ क्रियाशील हुनुभएको र यो शब्द भनिरहनु भित्रदेखि जानेर अथवा आफूले अनुभव गरेर भन्नुभएको हो नि यहाँले होइन त? हजुर पक्कै हो नि, न त किन भन्छु र मैले यस्तो कुराहरू। नरेन्द्र सर असाध्यै खुल्ला बनाइदिनु भयो हामीलाई, किनभने हामी आफू पनि संस्कृतिमा हिँडिरहेका छौँ, संस्कृति कति प्रेम हुँदो रहेछ, त्यो संस्कृतिभन्दा अलग भएर बाँच्नु भनेको एउटा मानवको लागि उसको जीवन चाहिँ मलाई लाग्छ सफल मार्गतर्फ पुग्दैन भन्ने महसुस अलिअलि मैले पनि गरेको छु र आज यहाँले जुन यो बताइदिनु भयो अत्यन्त खुसी लागिरहेको छ। म अलिकति प्रसङ्ग
यो शिक्षा क्षेत्रतर्फ पनि लैजान चाहन्छु। नरेन्द्र सर, जस्तो यहाँले त नेपालको द ब्रिटिस कलेज अफ काठमाडौँको यहाँ चाहिँ फाउन्डर हुनुभयो र त्यसको चाहिँ एकाडेमिक डाइरेक्टर भएर पनि काम गर्नुभयो, लन्डनमा गएर पनि कयौँ त्यहाँ चाहिँ जो पुगिसके पश्चात आफू सुरुवात अध्ययन गर्दै गर्दै त्यहाँ कतिवटा चाहिँ विद्यालयहरू अथवा त्यहाँको चाहिँ विश्वविद्यालयहरूमा समेत त्यहाँका चाहिँ कलेजहरूमा यहाँको स्वयं त्यसको नेतृत्व यहाँको नेतृत्व पनि मैले सुनेको छु। के छ यो शिक्षाको क्रम चाहिँ नेपालमा तपाईँ जब यहाँबाट त्यहाँ गइसकेपछि, म एकपल्ट नेपालको शिक्षातर्फ आउन चाहन्छु, कस्तो छ नेपालको शिक्षालाई तपाईँले त्यहाँबाट हेर्दा? अहिले आधुनिक शिक्षामा हामी गइसकेका छौँ, के भन्नुहुन्छ यो विषयमा? अलिकति यो प्रसङ्ग जोड्न चाहन्छु। होइन, शिक्षाको सवालमा भन्नुहुन्छ भने हेर्नुहोस्, अब नेपालमा पनि पहिला हेरेर अलिकति पोजिटिभ डाइरेक्सनमा अगाडि बढेको जस्तो देख्छु, तर जस्तै बेलायतको पढाइ कस्तो छ भन्दाखेरि एकदम व्यावहारिक छ हेर्नुहोस् होइन। अब इभन स्कुलहरूमा पनि एउटा अलिकति विद्यार्थीलाई अलि सेल्फ लर्निङतिर बढी फोकस गर्छ, अनि अब युनिभर्सिटीहरू पनि त्यस्तै छन्, अलि रिसर्च ओरिएन्टेड छन्, रिसर्च गर्ने, रिसर्चको फाइन्डिङको आधारमा पोलिसीहरू बनाउने, त्यसरी काम गर्छन् बेलायतमा हेर्नुहोस्। हाम्रो नेपालमा चाहिँ अलि हामी कता कता पछाडि परेको छौँ कि जस्तो लाग्छ मलाई। अब हामी बेलायतमा हेर्नुहोस्, अब यहाँको स्कुलहरूले संस्कृत ल्याङ्ग्वेज पढाउँछ, संस्कृत पनि क्लास पढाउँछन् यहाँ यहाँ, अनि क्लासहरू स्कुलहरूमा हिन्दुइजम सब्जेक्टहरू पढ्न पाइन्छ हेर्नुहोस्। अब हाम्रो नेपालमा अब हामी यत्रो संस्कृतिका धनीहरू, हाम्रो नेपालको स्कुलिङमा अब हिन्दुइजमको विषयमा सब्जेक्ट छ जस्तो मलाई लाग्दैन। अब संस्कृत पढाउने भन्ने कुरा अहिले रिसेन्टली आइरहेको छ, कतिहरूले अब त्यसमा विरोध गरेको जस्तो देख्छु म। भनेपछि संस्कृत भाषा अहिले विश्वले रेकग्नाइज गरिरहेको छ कि अहिलेको साइन्टिफिक दुनियाँमा कम्प्युटरले सजिलैसँग एकदम बुझ्न सक्ने, कम्प्युटरसँग नजिकबाट काम गर्न सक्ने ल्याङ्ग्वेज संस्कृत देखिएको छ अरू सबै भाषाभन्दा बढी। अब यस्ता बुझाइमा पनि केही कमी कमजोरीहरू छन् हेर्नुहोस्। हजुर, मैले भने नि जुन हामीले के हो हाम्रो आफ्नै कुरा राम्रोसँग चिन्न सकेन, बुझ्न सकेनौँ जस्तो लाग्छ कहिले। अवश्य पनि जस्तो यहाँले त्यहाँको शिक्षा र नेपालको शिक्षालाई पनि बुझ्ने तवरबाट यहाँले चाहिँ प्रस्तुत गरिदिनु भयो हामीलाई। जस्तो अहिले पछिल्लो समयमा जब यो महामारीले जुन लकडाउन भयो त्यस पश्चातको परिवेश भने अहिलेसम्म पनि विद्यालयहरू नेपालमा चाहिँ खुल्न सकेको परिवेश छैन, यहाँ चाहिँ एक आपसमा हान्थापोहोर चलिरहेको छ। यहाँले सायद यहाँका विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएको होला, सरकारलाई आह्वान गर्ने जुन यो चाहिँ प्याप्सनहरूबाट यो जुन विद्यालयहरूले चाहिँ आग्रह गरिरहेका छन्, यता अर्कोतर्फ अभिभावकहरू चाहिँ पनि त्यसमा अभिभावक सङ्घहरू पनि लागि परेका छन्। विद्यार्थीहरू अहिले घरमा बसेर कोही कसैले चाहिँ अनलाइनका शिक्षाहरू चाहिँ लिइरहेका छन्। यो कुरालाई तपाईँहरूले त्यहाँबाट कसरी हेर्नु भएको छ? किनभने यस विषयमा मलाई भन्दा त धेरै तपाईँले त त्यो शिक्षाको नजरले हेर्नुहुन्छ, त्यो चाहिँ एकाडेमिक हिसाबले यहाँले हेर्नुहुन्छ, के देख्नु भएको छ नरेन्द्र सर यहाँले, के छ? अब अहिले अब समस्या भनेको त विद्यार्थीहरू स्कुलमा गएर उनीहरूको सेफ्टीको पनि कुरा आयो, अनि भाइरसहरू अलि स्प्रेड होला कि विद्यार्थी जाँदाखेरि प्यारेन्ट्सहरू स्कुल जाने आउन गर्दाखेरि भन्ने एउटा समस्या त छ नै हेर्नुहोस्। त्यो बेलायतमा नि छ, त्यो विश्वभरि नै त्यो समस्या छ। हजुर, अब यहाँ के गरिएर म्यानेज गरिएको छ भन्दा युनिभर्सिटीहरू सबै अनलाइनमा पढाइ गराइरहेका छन्। यहाँसम्म पढाइ एकदम त्यो क्लासमा नभए पनि अनलाइन पढाइ भइरहेको छ, एकाडेमिक सेसनहरू नर्मल्ली स्मुथली रन भइरहेको अवस्था छ युनिभर्सिटीहरूमा हेर्नुहुन्छ भने। अब कुरा आयो स्कुलहरूमा पनि के गरिएको छ भन्दाखेरि, अब सबै क्लासहरू नचलाए पनि केही क्लासहरू अनि चाहिँ रन भइरहेको अवस्था छ स्कुलहरूमा पनि, र अब आउने डेढ महिनापछि चाहिँ सबै स्कुल नै नर्मलताले चलाउने भनेर सरकारले तयारी गरिरहेको अवस्था छ। भनेपछि नेपालमा अब यहाँ विद्यार्थीहरू, मेरो छोरी पनि अब अनलाइन नै स्कुल पढिरहेकी छन्, यहाँ मैले देखेँ सबैले अनलाइन युनिभर्सिटीबाट कोर्सहरू गरिरहेका छन्। यहाँ यो अवस्था यो छ यहाँ हेर्नुहोस्, नेपालमा सायद अलिक टेक्नोलोजी हिसाबले अलि हामी पछाडि भएर होला, केही स्कुलमा भए पनि अलि व्यापक रूपमा सरकारी लेभलबाटै सबै स्कुलहरूमा अनलाइन पढाइ हुन सायद सकेको छैन होला, केही विद्यार्थीहरूले अब यसबाट डिसएडभान्टेज भएका छन्। हाम्रो जस्तो मुलुकले, हाम्रो जस्तो जुन एउटा विकासका क्रमहरू, अब भनौँ न सहरतिरलाई त अनलाइन कक्षाहरू पनि सम्भव हुन सक्लान्, तर अलिकति ग्रामीण भूभागहरू चाहिँ अलिक बढी बेसी भएको कारणले गर्दा नेपालमा चाहिँ के गर्दा उचित हुन्छ होला? यहाँ चाहिँ जस्तो कि एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेको परिवेश छ के नरेन्द्र सर, अवश्य पनि देख्नु भएको छ, यहाँहरूले पनि सुन्नुभयो होला, यसलाई चाहिँ व्यवस्थित गर्न त्यो महामारीबाट त हामी त फेरि जोगिनै पर्यो, सेफ्टी त हुनै पर्यो, यस विषयमा तपाईँको सुझाव चाहिँ के छ? होइन, अब यसलाई तपाईँले अब म्यानेज गर्ने तरिका त सकिन्छ भने अनलाइन नै पढाउने हो हेर्नुहोस् होइन। अब यतिखेर सबभन्दा सुरक्षित तरिका त त्यही नै हो, जहाँ त्यो अनलाइन पढाउन सकिँदैन भने त्यो अवस्थामा गर्न सकिने कुरा, त्यहाँ भाइरसको अवस्था के छ त त्यो एरियामा, भाइरस कतिको फैलिएछ छैन, भाइरसको रिस्क हेरेरै त्यहाँ काम गर्नुपर्छ हेर्नु छ। भाइरसको त्यहाँ स्प्रेड भइरहेको ठाउँमा त क्लास सञ्चालन गर्न रिस्क भइ नै हाल्छ,
जति बरु अब बिस्तारै अब यही बेलामा हामी बरु अनलाइन एजुकेसनलाई पनि अलिकति बढावा दिँदा राम्रो हुन्छ होला. अनलाइन गऱ्यो भने भविष्य भाइरस अझै एक डेढ वर्ष जाने छ जस्तो देखिँदैन. भनेपछि अब अनलाइन एजुकेसनलाई नै अलिकति प्रमोट गरेर बिस्तारै त्यतातिर नेपाल पनि अगाडि बढ्दा हुन्छ. नेपालमा पनि अहिले ब्रोडब्यान्डहरू त राम्रै अवस्थामा आइसकेको छ जस्तो लाग्छ. उता इन्डियाबाट पनि आइरहेको छ, चाइनाबाट पनि आइरहेको अवस्था छ. भनेपछि बिस्तारै सरकारले त्यतातिर पनि सोच्ने र लगानी गर्ने बेला आयो कि जस्तो लाग्छ मलाई. नरेन सर, यहाँसँग अत्यन्तै महत्त्वपूर्ण विषयमा हामीले चर्चा गरिरहेका छौँ. शिक्षाका विषयमा पनि यहाँले सुझाव दिनुभयो. हाम्रो संस्कृतिप्रति देशबाट टाढा बस्दा पनि कतिको महत्त्व हुन्छ भन्ने विषयमा पनि यहाँले हामीलाई महत्त्वपूर्ण विषयवस्तुहरू राखिदिइरहनु भएको छ. म एउटा छोटो एउटा विश्राम लिख्छु, त्यस पश्चात म पुनः आउनेछु. हुन्छ, धन्यवाद. दर्शकवृन्द, आज हामीसँग लन्डनबाट नरेन्द्र कडेलजी हुनुहुन्छ. उहाँ त्यहाँको जुन समुदायमा, नेपाली समुदायमा आफ्नो संस्कृतिप्रति जिम्मेवार हुन नेतृत्व गरिरहनु भएको छ. कति गर्वको कुरा हेर्नुहोस् त, हामी आराध्य देव भगवान् पशुपतिनाथलाई पुज्छौँ, हामी श्रावण महिना आयो भनेर गौरव गरिरहेका छौँ, तर नेपालका हरेक मन्दिरहरू अहिले यतिखेर बन्द छन्, हामी मन्दिरमा गएर दर्शन गर्न सक्ने परिवेश छैन. तर पशुपतिनाथको महिमा कति ठुलो रहेछ उहाँले आफ्नै शब्दद्वारा व्यक्त गरिसक्नु भएको छ, र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ. पुनः आउनेछु अहिलेको लागि भने यो विश्राम. हजुर दर्शकवृन्द, हामी निरन्तर बहसमा छौँ, त्यो पनि टाढाको बहस, सात समुद्र पारीको बहस. म ओमकार टेलिभिजनको स्टुडियोबाट लन्डनमा बस्नुहुने, आफ्नो जीवनयापन र आफ्ना कर्महरूमा व्यस्त रहेर पनि हामीसँग संस्कृतिको बारेमा र अहिले पछिल्लो समय शिक्षाविद, शिक्षा क्षेत्रमा उहाँको अनुभव भएको कारणले हामीले त्यस विषयमा पनि चर्चा गरिरहेका छौँ. नेपाल छोडेर टाढा बसेको परदेशी भनेर हामीले भन्ने गर्छौँ. परदेशी भन्ने शब्द प्रयोग गरिरहँदाखेरि कति उहाँहरूलाई कस्तो भाव हुँदो रहेछ, अझै म केही कुराहरू उहाँसँग जोड्न चाहिरहेको छु. म स्वागत गर्न चाहन्छु पुनः पनि नरेन्द्र सर, यहाँलाई स्वागत छ. धन्यवाद, नमस्कार. नरेन्द्र सर, अहिले भर्खरै मैले भने जस्तो यहाँहरू त टाढा हुनुहुन्छ होइन, सायद मन त हाम्रो सँगै छ, हर कुराको चिन्तन पनि सँगै रहेछ भन्ने कुरा यहाँले चाहिँ नेपालको शिक्षा क्षेत्रलाई अहिले यस्तो महामारीको बेलामा पनि यहाँले राख्नुभएको अभिव्यक्तिमा यहाँको मन नेपालमै छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ. नरेन्द्र सर, के छ कहिलेकाहीँ मानिसहरूले होइन परदेशी नेपाल छोडेर गइसकेको, धेरै पहिला बाहिर बसिसकेपछि नेपालप्रतिको के छ भन्ने खालका कुराहरू पनि कति त्यस्ता अभिव्यक्तिहरू सुन्नुभयो होला, त्यस्तो सुन्दाखेरि के लाग्छ यहाँलाई, यहाँहरूलाई? होइन, हामीलाई त हेर्नुहोस्, हामी नेपाललाई मैले भने नि जति विदेश जान्छ नि झन् देशलाई धेरै माया गरेको रहेछ. तपाईँले भन्नु नि कहिलेकाहीँ हामीलाई अब हामी नेपाली नागरिक लिएर बसेर रहिरहेको मान्छेलाई हाम्रो अहिले नागरिक अहिले पनि त्यति धेरै सहयोग गरे जस्तो देखिँदैन. अब हामी त सधैँ नेपाली भएर जिउन चाहन्छौँ. हेर्नुहोस्, हामी नेपाली भएर आएको हो. हामी यहाँ सधैँ नेपाली भएर बस्न चाहन्छौँ. नेपालप्रति हाम्रो सधैँ माया छ. नेपाललाई हामीले सधैँ सोचिरहेछौँ कसरी नेपाल राम्रो हुन्छ, हामीले पनि केही यहाँ बसेर केही गर्न सक्छौँ कि भनेर नै हामीलाई त्यो चिन्ता लाग्छ. हेर्नुहोस्, हामी त नेपाल अगाडि गएको, नेपाल नै समुन्नति भएको देश भएको देख्न चाहन्छौँ. हामीलाई नेपाल साथीहरूले केही नबुझेर कहिले भनिदिनुहुन्छ, दुइटा हातमा लड्डु खोज्छ, के विदेश गर्छ नेपालीहरू, यस्तै कहिलेकाहीँ कमेन्ट सुन्दा मजा लाग्दैन. हामी सोध्छौँ, उहाँहरूले नबुझाइ नभएर नै भन्नुभएको जस्तो लाग्छ हामीलाई अवश्य पनि, किनभने जहाँ पुग्दा पनि मन त आखिर यो मन त मेरो नेपाली नै हो भन्ने एउटा चाहिँ हाम्रो शब्द पनि छ. नरेन्द्र सर, जस्तो अहिले अलिकति म प्रसङ्ग जोड्न चाहन्छु है, किनभने अनुभव छ यहाँसँग. COVID-19 यत्रो प्रभाव परिरहेको छ, म अलिकति जोड्न चाहन्छु यहाँसँग. नेपालको राजनीतिक परिवेशलाई चाहिँ त्यो टाढाबाट कसरी अध्ययन गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा नरेन्द्र सर? होइन, म तपाईँलाई भनौँ, जस्तै हाम्रो अहिले बेलायतमा होइन, जस्तै यो कोभिडको समस्या छ होइन, जस्तै प्राइम मिनिस्टर एउटा टिभीमा आउनुहुन्छ, उहाँले ठुल्ठुला साइन्टिस्टहरू, मेडिकल ठुल्ठुला अफिसरहरू लिएर आउनुहुन्छ, जनताका जिज्ञासाहरू, किनभने प्राइम मिनिस्टरले सबै कुरा जान्नुपर्छ भन्ने छैन, जान्न जरुरत पनि छैन. तर उहाँहरूका एक्सपर्टहरूले चाहिँ जनतालाई यसो गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ. नेपालमा कहिलेकाहीँ यसो हेर्छु, म यत्रो कोभिडका विभिन्न कमिटी बनेको देख्छु, त्यहाँ त सबै राजनीति मान्छे मात्रै छन्. हेर्नुहोस्, ठुल्ठुला होइन, यस्तो महामारी डिल गर्ने भनेको त त्यो एरियामा अध्ययन गरेका, त्यो एरियाका एक्सपर्टहरूले पो एडभाइस दिने हो नि त. कमिटी देख्छु म कहिलेकाहीँ, मलाई दुःख लाग्छ.
किन भन्दाखेरि अब हाम्रो नेपालमा कहिलेकाहीँ चाहिँ हामी अलिकति सबै जान्नुपर्छ, म सबैको ज्ञानी छु, म सबै जानेको छु भन्ने जुन भावना देख्छु कहिलेकाहीँ मलाई दुःख लाग्छ। सबै जान्न जरुरत पनि छैन, हेर्नुहोस् तपाईँ जे जान्नुहुन्छ त्यसमा एक्सपर्ट भए हुन्छ, सबै कुरा सबैले जान्न जरुरी छैन। अब त्यो त्यो त्यसले गर्दाखेरि यो समस्या अलिअलि अझ राम्रोसँग ट्याकल हुन्थ्यो होला नेपालमा, यो राम्रोसँग अलिकति म्यानेज गरेर त्यहाँ नेपालका यही मेडिकल लाइनमै काम गरेका, यही भाइरस एरियामै काम गरेका डक्टरहरू साइन्टिस्टहरू ल्याएर टिममा राखेर उहाँहरूले नै उहाँहरू फ्रन्ट लाइनमा आएर ट्याकल गर्दा यसको रिजल्ट राम्रो आउँथ्यो होला जस्तो लाग्छ मलाई। तपाईँ देख्नुहुन्छ त्यहाँबाट जस्तो कि प्रधानमन्त्रीज्यूलाई अलिकति राम्रो खालको सल्लाहकार अथवा जसरी तपाईँले भन्नुभयो नि लन्डनकै परिवेशमा उदाहरण दिएर भन्नुभयो, त्यहाँ चाहिँ एक्सपर्टहरूले सुझाव दिन्छन्, सबै प्रधानमन्त्रीले जान्नुपर्छ भन्ने कुरा होइन, थाहा नहुन पनि सक्छ, तर सही एक्सपर्टहरू चाहिँ त्यसमा हुनुपर्छ भनेर जुन भन्नुभयो नि यहाँले, नेपालमा चाहिँ त्यो खालको परिवेश भइदिएको भए अहिले जुन यो नेपालमा विभिन्न प्रकारको आवाजहरू उठिरहेका छन् सायद यो नहुने थियो होला, होइन यही भन्न खोज्नुभयो यहाँले? हजुर, म यसो हेर्छु बाहिर नेपालमा भाइरसको बारेमै बुझाइ अलिक सही छैन, हेर्नुहोस् होइन यो भाइरस हो खतरनाक छ यो, तर जति सोचे यति यति डराएको देख्छु नेपालीहरू, होइन हामी नेपालमा त्यो डराउन त्यति साह्रो डराउनु जरुरत छैन, हेर्नुहोस् दुई चारवटा कुरा मात्रै मिलाएर आफूलाई सुरक्षित भएर हिँड्ने र सुरक्षित भएर ती कुराहरू र सरकारले सक्नु आफ्नो क्षेत्रबाट हस्पिटलहरूमा एउटा व्यवस्था मिलाउने, बिरामी भएको मान्छेलाई राम्रो अनि केही गरिरहेको पनि देखिरहेको छु, मैले नगरेको पनि होइन, तर जो अझ व्यवस्थित पाराले काम हुन सक्थ्यो जस्तो लाग्छ मलाई। यो यो बेलामा जस्तो यस्तो बेलामा हेर्छु, यहाँले पनि हेर्न सक्नुहुन्छ, यो बेलामा चाहिँ कयौँ राजनीतिक लुछाचाँडी गर्ने प्रयास, आफ्नै आन्तरिक द्वन्द्वका कुराहरू होइन, मौका छोप्ने प्रयासहरू यो बेलामा राजनीतिक परिवेशमा भयो नि, दिक्क लाग्दैन हजुरहरूलाई? टाढा बसेर हेर्दाखेरि आफ्नो देश नेपाल सहज होस्, हामी यहाँ बसेर पनि सहयोग गर्न तयार छौँ भन्ने क्रममा राजनीतिक मात्रै यो लुछाचाँडी भइरहेको देख्दा मन पीडा हुन्छ होला है यहाँहरूलाई पनि, के लाग्छ तपाईँहरूलाई? होइन, एकदम यस्तो बेला यतिखेर भनेको हेर्नुहोस् सबै मिलेर होइन यसलाई यो सबै यस्तो यस्तो ठुलो महामारी रूप फैलिरहेको अवस्था छ, सब मिलेर यसलाई अगाडि निस्किने सोच्नु पर्ने बेला हो, हेर्नुहोस् यसो यसो गर्दा नै हाम्रो राष्ट्रको हित छ यसमा, बरु आफ्नो क्षेत्रबाट के सहयोग गर्न सकिन्छ सबैले होइन, यहाँ कति मान्छेहरू हेर्नुहोस् होइन अब भोलिन्टियर भएर सहयोग गरिराखन्, कति मान्छेहरू बिना पैसा यो यस्तो बेलामा होइन र जनताले दुःख पायो भनेर जस्तो कति मान्छे त घरमा सिल भएर बसेको अवस्था छ हेर्नुहोस्, अब उनीहरूको घरमा खाना पुऱ्याइदिनु पर्यो, उनीहरूलाई सपिङ गरिदिनु पर्यो, त्यस्तो गर्न हेर्नुहोस् यहाँ अरू भोलिन्टियरहरू 7-8 लाख भोलिन्टियरले साइन गरेखन् उनीहरूले फ्रीमा सेवा गरिराखन् सरकारको, जनताको सेवा गरेर बसिरहेको अवस्था छ। जस्तै अब हामी इभन पशुपतिनाथ मन्दिरले पनि हामीले केही गर्न सक्छौँ कि भनेर हामीले यहाँ अब अलिकति समस्या यो अहिले यतिखेर केही मान्छेहरूको जागिर विद्यार्थी नेपाली विद्यार्थीहरूले पनि यहाँ धेरै दुःख पाइराख्नु भएको छ, हामीहरूले उहाँहरूलाई समस्या पऱ्यो भने हामीले मन्दिरले सबैलाई जति पनि खाद्यान्न दिइरहेको छौँ, हेर्नुहोस् आएर चाहिँ मन्दिरबाट खाद्यान्न लिएर जान सक्नुहुन्छ नेपाली विद्यार्थीहरूले, हामीले त्यहाँ आफ्नो आफ्नो हामीले जस जे सक्छौँ त्यो राहत दिने कोसिस गरिरहेका छौँ, हेर्नुहोस् हामीले। अच्छा, भनेपछि यहाँहरूले चाहिँ त्यहाँ पनि त्यस्तो व्यवस्थित तरिकाले सकभर अरूलाई सहयोग गरौँ, अरूमा भाव जागृत गराएर अरूको दुःखलाई कसरी त्यसलाई व्यवस्थित गराउने भनेर तपाईँहरू गर्दै गर्दा पनि नेपालमा चाहिँ अब एकातिर काम एकातिर छ होइन, अब समस्या सबै डराइरहेका छन्, नेपालीहरू त्रसित भइरहेका छन्, यस विषयमा महत्त्वपूर्ण कुरातर्फ ध्यान दिनुभन्दा पनि आफ्नै सत्तातिर बढी ध्यान दिएको जस्तो देखिन्छ होइन, अब यसमा अलिकति म तपाईँसँग प्रसङ्ग फेरि अलिकति जोड्न चाहन्छु, जस्तो नेपालको सीमाको विषयमा चाहिँ यही बेलाभित्र यस्तो बेलामा सीमाको विषय चाहिँ छिमेकीले पनि हामीलाई त्यस्तो खालको तरिकाले हेपिरहेको छ, कति पीडा हुँदो हो है यहाँहरूलाई त झन्, हामीले त स्वाभाविक रूपमा भोगि नै रहेका छौँ, त्यहाँ तपाईँहरूलाई त्यो देख्दाखेरि त्यस विषयमा पनि तपाईँको केही धारणाहरू के राख्न चाहनुहुन्छ? होइन, हामी त हेर्नुहोस् विदेशमा बस्ने नेपालीले नेपाललाई कति माया गर्छ भनेर मैले तपाईँलाई पहिले नै भनिसकेँ। बिल्कुल, योभन्दा अघिल्लोचोटि पनि नेपालमा जे भारतले जो नाकाबन्दी लगाउँदाखेरि यहाँ नरेन्द्र मोदी यहाँ लन्डन आउनुभएको थियो, हामीले त्यो बेलामा इन्डियन एम्बेसी अगाडि गएर ठुल्ठुलो जुलुसहरू निकालेर हेर्नुहोस् हामीले ठुलो विरोध जनाएका थियौँ, अनि इन्डियन भारतको प्रधानमन्त्री समेत सरप्राइज हुनुभएको थियो कि बेलायत बसेका नेपालीले समेत हामीलाई देखेर, अरू पछि अमेरिका अरू देशहरूमा पनि ठुल्ठुला प्रदर्शनहरू भए पहिला पनि, अहिले त यो कोरोना भाइरसको कारणले गर्दा हामीले प्रदर्शन गर्न त सकेका छैनौँ, तर पनि हामीले यहाँ विरोध, अनि त्यसपछि हाम्रो
यो हाम्रो अपिलहरू पठाएका छौँ, हामीलाई यसरी नआएको यसलाई राम्रोसँग वार्ता गरेर मात्र सावधान गर भन्ने हिसाबले हामी त एकदम दुखी छौँ। हेर्नुहोस् हाम्रो देशप्रति त हामीलाई अगाध प्रेम छ, हेर्नुहोस् हाम्रो देश होइन सधैँ स्वतन्त्र भएको हामी देख्न चाहन्छौँ। अवश्य पनि यहाँहरूले चाहिँ त्यो यो कुरामा त यहाँले गरि नै रहनु भएको छ। अर्को अलिकति यसैमा प्रसङ्ग जोड्न चाहन्छु, यस्तो बेलामा जब चाहिँ नेपाल सरकार र जुन त्यो सदनबाट नेपालको नक्साको जुन अहिले चाहिँ पास गर्ने काम भएको छ, सम्पूर्ण पार्टीहरूले हरेकले चाहिँ त्यसको ऐक्यबद्धता जनाएर चाहिँ त्यो पास पनि गरिसक्नुभयो, तर त्यसको लागि आवश्यक पहल, त्यसको लागि आवश्यक बहसहरू भएको जस्तो देखिँदैन। यो बेलामा उहाँहरू चाहिँ आफ्नै सत्तातिरको लागि विशेष लाग्नु भएको छ। र अझ अर्को कुरा तपाईँलाई, तपाईँले थाहा पनि पाइसक्नु भएको होला, हिजो मात्र भानु जयन्तीको अवसर पारेर उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले फेरि अर्को एउटा अभिव्यक्ति दिनुभएको छ, जो कि वीरगन्जभन्दा अलि नजिकै रहेको चाहिँ त्यो अयोध्या भनेको त भारतले अर्कै बनाएको हो, अयोध्या त हाम्रै नेपालमा थियो पहिला भनेर फेरि प्रधानमन्त्रीज्यूको अर्को एउटा अभिव्यक्ति पनि आइसकेको परिवेश छ। यो बेलामा तपाईँ के भन्न चाहनुहुन्छ, सरकार कता जानुपर्छ अहिले यतिखेर त्यो बहस गरेर त्यो कुरालाई चाहिँ आधिकारिकता दिनतर्फ कसरी पहल गर्नुपर्छ, यहाँको सुझाव के हो? यहाँ चाहिँ विदेशमा बस्नुहुने धेरैको चाहिँ नेतृत्व यहाँले गर्नुभएको छ, यहाँले के भन्नुहुन्छ यो विषयलाई? होइन, यो सबभन्दा पहिला त हेर्नुहोस् हामी एक हिसाबले हुन त पहिला त नेपाल दुईवटा ठुलो राष्ट्रको बिचमा पर्दाखेरि पहिला यसलाई नेगेटिभली पनि व्याख्या गरिन्थ्यो, तर एक हिसाबले यसलाई हामीले सही तरिकाले चलाउन सक्यो भने हामी भाग्यवानी पनि हो। हेर्नुहोस् विश्वका दुईवटा ठुला अर्थतन्त्र होइन को बिचमा हामी बस्न पाइरहेको अवस्था छ, भनेपछि यी दुइटै राष्ट्र हाम्रो लागि सँग मिलेर हामी झगडा गर्ने उनीहरूलाई रिसाउन जरुरत छैन। हामीलाई भारत पनि चाहिन्छ, हामीलाई चिन पनि चाहिन्छ। हेर्नुहोस् हामी अब हामी त अझ संस्कृतिको हिसाबले भने त भारतसँग हामी धेरै नजिक छौँ, हामी अब हाम्रो धेरै कुराहरू भारतसँग मिल्छ। भारतसँग हो, हामीसँग भारतसँग हाम्रो केही कुरामा चित्त बुझे छैन, तर यसलाई छलफल एउटा राम्रो बात सौहार्दपूर्ण वातावरणबाट यसलाई निकाल्नतर्फ लाग्नुपर्छ। तर कहिलेकाहीँ छ नि अलि उत्तेजित भएर नेताहरूले बोलिदिने अनि यसलाई पोलिटिकल एजेन्डाको रूपमा, यता राष्ट्रको कुरा हो नि, यो त यता देशको सिमानाको कुरा हो होइन, केही राजनीति पार्टीहरूले यसलाई पोलिटिकल एउटा भोटिङ ब्याङ्कको रूपमा युज गरेको देख्छौँ हामीले, त्यो चाहिँ दुःख लाग्छ। यो भने यसलाई यो इम्पोर्टेन्ट एजेन्डालाई राम्रोसँग छलफल गरेर यसलाई अलिअलि राम्रो विचार पुऱ्याएर छिमेकीहरूसँग आफ्नो कन्फिडेन्समा लिएर ट्याकल गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूसँग झगडा गरेर विवाद गरेर होइन, किनभने हामी न भारतसँग झगडा गर्न सक्छौँ न चिनसँग। हेर्नुहोस् हामी एउटा सानो देश हो, तर हो हामी आफ्नो आइडेन्टिटी जोगाउन चाहन्छौँ। हामी एउटा प्राचीन देश हो होइन, विश्वको इतिहासमा हेर्ने नेपाल पनि एउटा प्राचीन देशमा पर्छ, तर पनि हामीले सबै कुरा होइन त्यो हामी छिमेकीसँग झगडा गरेर हामीले केही पनि पाउँदैनौँ, मिलेर छलफल गरेर पनि यसरी निकास निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि त्यतातर्फ सरकारले ध्यान दिएला के भन्नुहुन्छ, कस्तो देख्नु भएको छ तपाईँले? यो जस्तो पास गरेर मात्रै अहिले चाहिँ बसिरहेको परिवेश छ, त्योतर्फ नेपाल सरकारले पहल कतिको गरिरहेको र कतिको गर्ला भन्नुहुन्छ, के भन्नुहुन्छ? होइन, अलिअलि त कता कता हेर्दा अलिअलि पहल त गरे जस्तो पनि देखिन्छ, केही पहल पनि भएका छन् जस्तो लाग्छ सायद, तर सँगसँगै होइन वातावरण बिगार्ने पनि काम गरिएको छ। त बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ, एउटा जिम्मेवार नेताहरूले होइन देशका प्रधानमन्त्री मन्त्रीहरू भनेको एकदम महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू हुन्, उहाँहरूले बोल्दाखेरि सोचेर विचार गरेर त्यसको असर छिमेकीलाई के पर्छ, भोलि हाम्रो रिलेसन सम्बन्धमा यसले के असर ल्याउँछ, यी पनि सबै कुरा इभ्यालुएट गर्नुपर्छ। मैले फेरि यो भन्न खोजेँ होइन कि हाम्रो भूमिहरूलाई दिनुपर्छ भन्न खोजेँ होइन, तर पनि काम गर्दा अलिक मिलाएर एउटा सिभिलाइज तरिकाले एउटा अलिकति गर्दाखेरि यसको नतिजा राम्रो आउँछ भन्ने कुरा नै हो मेरो। अवश्य पनि नरेन्द्र सर, महत्त्वपूर्ण विषयमा आज तपाईँसँग बहस भयो र यहाँले पनि आफ्नो एउटा सभ्यताको विषयमा, हामी नेपालीहरूको जुन एउटा संस्कृतिका कुराहरूलाई लिएर यहाँले चाहिँ कति राम्रो अभिव्यक्ति, हामी सबैलाई एउटा प्रेरणा सहितको अभिव्यक्ति दिनुभएको छ। नरेन्द्र सर, विदेशमा त्यहाँ बस्दाखेरि जुन एउटा संस्कृति, अलिकति म अब फेरि हाम्रा संस्कृतितर्फ आउन चाहन्छु, जस्तो पर्वहरू मनाउने बेलामा अब पो मन्दिर यहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ, तर हिजोको दिनमा चाहिँ कसरी चाहिँ हिजोको दिनमा त्यो आफ्ना पर्व संस्कृतिहरूलाई चाहिँ कसरी अगाडि बढाउने चलन थियो यहाँहरूको, के थियो? होइन, सुरुका दिनहरूमा हेर्नुहोस् नेपाली साह्रै थोरै थियौँ होइन, अब कहिलेकाहीँ दसैँको टिका लगाउन पाइएन हेर्नुहोस् होइन, अब जस्तै अब यो नागपञ्चमी जनै पूर्णिमा भन्ने त टाढै भए, अब हेर्नुहोस् त्यस्तो हुँदाखेरि अनि यहाँ फोनबाट नेपालमा कुरा गरिन्थ्यो हेर्नुहोस् होइन, उहाँहरू उता जम्मा भएको सुन्न पाइन्थ्यो, रमाइलो लाग्थ्यो, तर फोनमै अब कुरा गरेर चित्त बुझाइन्थ्यो हेर्नुहोस् पहिलाको दिनहरूमा, तर अहिले भनेको त्यो अवस्था रहेन। अब अहिले हाम्रो मन्दिरबाटै जनै पूर्णिमाको दिन हामी त्यहाँ आफ्नो त्यहीँ घरमा अहिले कसैलाई जनै पूर्णिमा लाउन व्यवस्था छैन भने पनि मन्दिरमा आएर त्यो जनै बाँध लिने, जनै फेर्ने, अनि तोरो तारोहरू बाँध्ने, त्यसपछि कार्य मन्दिरबाट गर्छौँ। नागपञ्चमीमा हामीले नागहरू मन्दिरबाट उपलब्ध गराउने गरेका छौँ,
अब दसैँमा पनि हामी मन्दिरमा जमरा लगाएर हेर्नुहोस् दस त्यहाँ 10 दिनसम्म पूजा गरेर त्यो जमरा पनि यहाँ घरबाट सबैको त्यहाँबाट ल्याएर आउनुहुन्छ मन्दिरबाट भनेपछि अनि यस्ता शिवरात्रिमा पनि हामी त्यहाँ मन्दिरमा जम्मा हुन्छौँ भनेपछि अहिले हेर्नुहोस् धेरै अब अलिकति अब हामी बसेको एरिया त अहिले एकदम हामी नेपालीहरू त खुसी लाग्छ हेर्नुहोस् विदेशमा बसेर पनि नेपालमै बसे जस्तै गरेर हामीले आफ्ना चाडपर्वहरू मनाउन पाइरहेका छौँ बेला बेलामा विभिन्न अब भेलाहरू जम्माहरू पनि भइरहेको छ नेपालीहरूको यतिखेर त अलि अवस्था फरक छ तर त्यो पनि भइरहेको छ नेपालबाट विभिन्न कलाकारहरू आइरहेको हुन्छ होइन हामी नेपाली म्युजिक डान्सहरू पनि हेर्न पाउँछौँ त्यहाँ हामी पनि रम्न पाउँछौँ यी सबै खुसी लाग्छ हेर्नुहोस् अवश्य पनि अब यो मन्दिर बन्दैछ मन्दिर बन्न केही बाँकी छ भन्नुभयो यहाँले अब र त्यो चाहिँ नेपालबाट शिवलिङ्ग ल्याएर त्यो व्यवस्थित गर्ने भन्ने पनि कार्यक्रम छ कसरी कार्यक्रम गर्ने लक्ष्य राख्नु भएको छ अब त्यो कार्यक्रमको उद्घाटन कसरी गर्नुहुन्छ यहाँले कस्तो तयारी गर्दै हुनुहुन्छ यो त महामारीको परिवेश पनि छ यसमा त सजगता सामाजिक दूरीका कुराहरू त्यसबाट बस्न अपनाइने विधिहरू पनि त हामीले त गर्नुपर्ला अब त्यो विषयमा तपाईँहरूको त्यो योजना चाहिँ कस्तो छ त्यो बताइदिनुहोस् न हामीलाई होइन हामीले त काम गर्दाखेरि सुरक्षित भएरै गर्नुपर्छ हेर्नुहोस् हामी बेलायतमा नियमहरूलाई हामीले इज्जत गर्छौँ सरकारले बनाएको नियमभित्र बसेर हामी काम गर्छौँ जे काम गर्दाखेरि पनि अब यतिखेर अब नेपालबाट शिवलिङ्ग ल्याएर अनि नेपालबाट पशुपतिनाथबाट सिधै नेपाली राजदूतावासमा त्यसलाई त्यहाँ पुर्याउने त्यसपछि अनि त्यहाँबाट एउटा भेला गरेर हेर्नुहोस् बाजा साजा बजाउँदै त्यहाँ पशुपतिनाथ मन्दिरमा लगाएर ठुलो यज्ञ गरेर त्यहाँ स्थापना गर्ने हाम्रो सोच हो अब यो सबै कुराले टाइमले सबै कुरा त मिलाउनै पऱ्यो नि जब यो कुरा त हामीले पर्खिन पनि पर्छ होला अब तर हाम्रो सोच चाहिँ अहिले त्यही नै छ अब ढिला छाडा बरु होला 2-4 महिना यताउता होला तर हामीले त्यही नै गर्न चाहन्छौँ धैर्यताको साथमा तयारी भव्य गर्दै हुनुहुन्छ म शुभकामना दिन्छु हजुर हामी त्यही लागिरहेका छौँ यहाँहरूलाई शुभकामना सहित अन्तिममा अब कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा छौँ विदेशमा चाहिँ सुख र सुविधाका कुरा गर्दाखेरि सुविधा चाहिँ असाध्यै हुन्छ अरे अनि सुख चाहिँ फिटिक्कै हुँदैन दौडादौडी त्यो चाहिँ यहाँ नेपालको सहजतामा कुदिरहेको परिवेशमा सुविधा चाहिँ असाध्यै हुन्छ सुख चाहिँ हुँदैन भन्छन् नि यो शब्द सुन्छौँ हामीले यहाँ के हुन्छ नरेन्द्र सर त्यहाँ अन्तिममा जाँदा जाँदै बताइदिनुहोस् न हामीलाई होइन म तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी नेपालीहरू विदेशमा आएर हामी जति दुःख गर्न पनि तयार छौँ हेर्नुहोस् आफ्नो देशमा चाहिँ हामी काम गर्दा सानो फिल गर्छौँ यो हाम्रो नेपाली हामी यो दिमाग अलिकति चेन्ज गर्ने बेला आइसकेको छ हेर्नुहोस् काम भनेको ठुलो सानो हुँदैन काम गर्ने मान्छे श्रमिकहरूको इज्जत गर्न सिक्नुपर्छ हामीले हेर्नुहोस् अनि त्यसैले यी देशहरूमा हेर्नुहोस् काम भनेको ठुलो सानो केही पनि छैन यहाँ एउटा जोन मेजर पहिला बस कन्डक्टर हुनुहुन्थ्यो हेर्नुहोस् उहाँ प्राइम मिनिस्टर हुनुभयो देशमा भनेपछि काम जस्तै अब यहाँ टोनी बिलियर छ नि अब विद्यार्थी कालमा उहाँले एउटा सानो अब तपाईँले म्याकडोनल्ड भनौँ अथवा तपाईँ यस्ता खालमा सपमा उहाँले सानो काम गर्नुहुन्थ्यो भनेपछि हामीले सबै नेपालीहरूले हेर्नुहोस् कामलाई इज्जत गर्न सिक्नु पर्यो नेपालमा ठुलो कुरा हो कामले नै यो देश काम नगरिकन देश विकास हुँदैन देश अगाडि जाँदैन हेर्नुहोस् विदेशमा गएर हामी जे पनि गर्न तयार छौँ 18 घन्टा 20 घन्टा नि काम गर्न तयार छौँ हेर्नुहोस् हाम्रो नेपालमा म यसो देख्छु मान्छेहरू कामलाई त्यति इज्जत नगरेको एउटा नेपालमा हेर्नुहोस् न विभिन्न कुराहरू आएको हुन्छन् एउटा कृषि प्रधान देश भनिन्छ हामी नेपालमा नेपालमा अब विभिन्न कुराहरू नेपालमै उत्पादन हुन सक्ने नेपाली हामी बरु नेपालमा काम नगरी बस्न तयार छौँ हेर्नुहोस् आफ्नो घरको जग्गा बाँझो राख्न हामी तयार छौँ तर हामी काम गरेपछि हामीलाई सानो फिल गर्छौँ हेर्नुहोस् यसबाट हामी माथि उठ्नुपर्छ यसलाई माथि उठाउनुको लागि जुन यो सुनिभएको छैन यसलाई माथि उठाउनुको लागि तपाईँ त एनआरएनएको चाहिँ एउटा सल्लाहकार एडभाइजर पनि हुनुहुन्छ तपाईँ होइन त्यसमा चाहिँ विदेशमा रहेका तपाईँ जस्ता तमाम लाखौँको सङ्ख्यामा अहिले चाहिँ नेपालीहरू हुनुहुन्छ तपाईँहरूको भूमिका के हुनसक्छ नेपालमा यसलाई चाहिँ यो सिस्टमलाई नेपालमा कामप्रति विशेष बनाऊ है भनेर तपाईँहरूले अनुभव गरिसक्नु भएको छ त्यसलाई नेपालमा पनि स्थापित गराउनुको लागि तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ नरेन्द्र सर अन्तिममा बताइदिनुहोस् हामीलाई होइन विदेशबाट विदेश आएर गएका नेपालीले धेरैले यो कुरा बुझ्नुभएको छ हेर्नुहोस् नेपालमा गएर कति राम्रा राम्रा काम गरेकोहरू पनि हामी टिभीबाट देख्न पाउँछौँ होइन तर नेपालमै चाहिँ के भयो भन्दाखेरि दुःखको कुरा दुःख साथ भन्नुपर्छ काम गर्दा काम गर्नेलाई इज्जत गरिँदैन कामको इज्जत गरिँदैन हेर्नुहोस् जसले बरु काम नगरिकन हल्लेर खाछ अर्कालाई ठगी गरेर खाछ अथवा दुई नम्बरी काम गरेर पैसा कमाछ त्यसलाई चाहिँ बरु हामी इज्जत दिन तयार छौँ हेर्नुहोस् एउटा श्रमिकहरूले जसले आफ्नो काम गरेर आफ्नो मेहनत गरेर खाछ दुःख गरेर खाइरहेछ त्यसलाई चाहिँ हामी इज्जत गर्दैनौँ हेर्नुहोस् यो हामी अलिकति कहिलेकाहीँ मलाई दुःख लाग्छ हामी पहिला सानो सानो हुँदा त अलि अर्कै थियो हेर्नुहोस् जस्तो लाग्छ मलाई अहिले कहिलेकाहीँ नेपालमा आउँछु अनि मान्छेहरूको बुझाइ कति गलत छ भने
अब अनि तपाईँसँग यसो हेरेर ठुलो गाडीमा हिँड्नु भएको छ अनि अलिकति राम्रो कपडा लाउनु भएको छ भने तपाईँलाई चाहिँ उनीहरूले तपाईँ कताबाट आएको कसरी आएको हो भन्ने हेरिँदैन, बाहिर देखिनेको आधारमा जज गरेर उसैलाई नै सम्मान गरिन्छ। हेर्नुहोस् यो दुःखको कुरा हो, जबसम्म हामीले यो कुरा बुझ्दैनौँ जबसम्म हामीले यो कुरामा चेन्ज ल्याइदिँदैनौँ हेर्नुहोस् अलिकति गाह्रै छ। नरेन्द्र सर, जस्तो यहाँहरूको भूमिका महत्त्वपूर्ण छ मैले अघि नै पनि भनिसकेको छु, किनभने अनुभव तपाईँहरूसँग छ। म आशा गर्छु, हुन त यहाँहरू लागि पनि पर्नु भएको छ, एनआरएनएलले चाहिँ एउटा चाहिँ ठुलो सहयोग नेपाल पनि विकास होस् भनेर प्रयास गरेको देख्छु, र त्यहाँ पनि फेरि राजनीतिक परिवेशहरू पछिल्लो समयमा अलिकति त्यसले चाहिँ प्रभाव पर्न थालेको छ। यहाँको शब्दलाई उद्धृत गर्दै म भन्छु, विशेष गरी नेपालमा चाहिँ मेहनत गर्नेहरूको लाई पछाडि पारिन्छ, तर झोला बोक्ने कोही कसैसँग अलिकति उ गर्नेहरूलाई चाहिँ भने उनीहरू अगाडि बढेको अलिकति देखावामा पछि लागेको जस्तो यहाँले भन्नुभयो। म कामना गर्छु यहाँहरू पनि जो चाहिँ त्यहाँ बसेर त्यत्रो पसिना बगाउनु भएको छ, नेपालतर्फ तपाईँहरूको ध्यान जानुपर्छ र गरी पनि रहनु भयो होला। अब कार्यक्रमको अन्तिममा छौँ हामी, हजुर एउटा प्रश्न चाहिँ अन्तिममा यहाँलाई राख्छु। त्यो एनआरएन जो चाहिँ बाहिर रहेका चाहिँ नेपालीहरू जो त्यहाँ बसिरहनु भएका जति पनि नेपालीहरूको यो सङ्गठन हरेक देशमा रहनुभएको छ, त्यहाँ पनि ठुलै राजनीति हुँदो रहेछ नि, नेपालको राजनीति त्यहाँ बसेर तपाईँहरूले अथवा तपाईँको नजरले देखेका त्यो तरिकाले होला त, तपाईँ एउटा सल्लाहकारको नाताले? होइन, तपाईँले एकदम सही कुरा भन्नुभयो, त्यो पनि अलिकति हामी नेपालीहरूको जुन नेपालमा सिकेको नि त्यस्तो यो गलत कुराहरू त्यो त्यहाँ मात्रै सीमित राखेन, विदेशमा आउँदा समेत बोकेर आएको अवस्था पनि छ। तर यो राजनीति विदेशमा बसेर होइन, राजनीति गर्न विदेशमा किन राजनीति गर्नु, नेपालमै बसेर राजनीति गरे भइहाल्यो, नेपालको राजनीति विदेशमा बसेर गर्न जरुरत छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। तर अब कहिलेकाहीँ हाम्रा राजनीति पार्टीका मान्छेहरूले पनि अब विदेशमा बसेका नेपालीहरूलाई अब आफ्नो स्वार्थ पुर्याउनलाई युज गरिरहेको अवस्था छ हेर्नुहोस्। अब जबसम्म हामीले यो कुरा बुझ्दैनौँ यस्ता कुराहरू बुझाइको कमीले भएका कुरो हेर्नुहोस्। अब यो अन्त्य होला सर, के छ तपाईँले सल्लाह दिनुहुन्छ, तपाईँ त त्यो क्षेत्रमा सल्लाहकारको रूपमा पनि हुनुहुन्छ होइन, सल्लाह त अवश्य पनि यहाँले दिइरहनु भएको छ, यो समाधान होला उहाँहरूले चाहिँ बुझ्नुहुन्छ यस्ता कुराहरू? म देख्छु कि यहाँ चाहिँ जस्तो कि त्यसको चाहिँ सम्मेलन हुने बेलामा यहाँ चाहिँ पार्टीगत रूपमा लबिङ भएर चाहिँ अब म देख्छु कहाँको बन्न लाग्यो भन्छु, फलानु फलानु यस्तो यस्तो छ भनेर भन्ने सुनिन्छ, तर लबिङ चाहिँ यहाँकोबाट भइरहेको परिवेश देख्छु। यो सुधार हुन्छ कहिलेसम्ममा हुन्छ होला, के भन्नुहुन्छ, के देख्नु भएको छ? होइन, टाइम कुनै पनि सही बाटोमा जान त केही टाइम लाग्छ हेर्नुहोस्। आज बेला पनि यहाँ त्यसै त भएको छैन हेर्नुहोस्, यहाँ पनि धेरै यसका कहानी स्टोरीहरू छन् हेर्नुहोस् होइन, तर सुधार हुँदै हुँदैन त नभनौँ, ढाँडो त हुनै पर्छ हेर्नुहोस्। कुरा बुझेपछि जब मान्छेहरूले जब बिस्तारै रियलाइज आउँछ, बिस्तारै मान्छेहरू डेफिनेटली यो बाटोबाट अलिक पछाडि हट्छन् होला अवश्य पनि। नरेन्द्र सर, महत्त्वपूर्ण बहसको लागि धेरै धेरै धन्यवाद, किनभने एउटा हामीसँग भएको नेपाली संस्कृतिको विषयदेखि लिएर टटकारो अहिले यतिखेर विश्वले झेलिरहेको विषयवस्तु हुँदै हुँदै हामीले धेरै महत्त्वपूर्ण विषयमा बहस गऱ्यौँ। यहाँको अभिव्यक्ति पनि सात समुद्र पारीबाट नेपालमै बसेर नेपालको भावनासँग सदा सर्वदा जोडिरहने खालको एउटा महत्त्वपूर्ण भावना दिनुभएको छ। तपाईँको जस्तै भाव विश्वका सबै कुनामा पुगेका नेपालीहरूको रहिरहोस् र त्यो जागृत हुँदै जाओस् म कामना गर्छु। नरेन्द्र सर, अन्तिममा हाम्रा दर्शकहरू अहिले यतिखेर प्रत्यक्ष रूपमा तपाईँको हाम्रो बहसलाई हेर्दै हुनुहुन्छ, अझ केही कुरा छुटेका पनि होलान्, अन्तिममा हाम्रा दर्शकहरूलाई लन्डनदेखि के सन्देश दिन चाहनुहुन्छ? होइन, म त अब खासै हाम्रो धार्मिक के अरे कुरा आएको हुनाले म के भन्छु भन्दाखेरि, हामी नेपालीहरू यति भाग्यशाली छौँ हेर्नुहोस्, हामी यस्तो यति विश्वकै सुन्दर देशमा हामी जन्मेका छौँ हेर्नुहोस् होइन, अब प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, र हाम्रो इभन संस्कृति धर्म कल्चर पनि होइन, सनातन धर्म पनि हेर्नुहोस् एउटा एकदम प्राचीन धर्म हो र आज पनि रेलिभेन्ट छ हेर्नुहोस्। यो हामी तपाईँले एकजना कुरा ल्याउनु भयो, अब हामी अरूलाई पश्चिमलाई फलो गर्न सक्छौँ हेर्नुहोस्, पश्चिममा पनि दुनियाँ समस्याहरू छन् हेर्नुहोस्, बाहिरबाट उहाँहरूले नेपालमा बसेर नबुझ्नु भएको हो, हामी यहाँ नयाँ नजिकबाट देखेका छौँ, यही पनि धेरै खालका समस्याहरू छन् हेर्नुहोस्। हाम्रो धर्म संस्कृति हाम्रो पारिवारिक संरचना धेरै राम्रो छ हेर्नुहोस्, यसबाट पश्चिमाहरू पनि ईर्ष्या गर्छन् हेर्नुहोस्, हामी यसैमा गर्व गरौँ, नेपाली भएर नेपालीपनमै र नेपाली कला संस्कृतिमै नेपाली गर्व गर्दा नै हाम्रो देशको उन्नति हुन्छ, हाम्रो आइडेन्टिटी पनि विश्वमा एउटा छुट्टै आइडेन्टिटी बन्छ हेर्नुहोस्। हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई, र हामी पुनः पनि आउँदा दिनमा त्यहाँका जो पशुपतिनाथका
महिमा र त्यहाँको चाहिँ जुन यहाँहरूले गर्नुभएका विषयवस्तुमा निरन्तर जोडिँदै जान्छौँ। आजको लागि भने यो महत्त्वपूर्ण समय, व्यस्त हुनुहुन्थ्यो होला, महत्त्वपूर्ण समय दिनुभएको छ, अन्तिममा यहाँले भन्नुभएको छ जस्तै हाम्रो भए नि गति नबिर्सौँ है धर्म र संस्कृति भन्ने भाव यहाँको आज हामीले पाएका छौँ। म तपाईँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुरले पनि मलाई यहाँ आएर दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई विशेष धन्यवाद। हस् धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्र कणेल। नेपालदेखि धेरै टाढा समुद्र पारबाट त्यहाँ गएर आफ्नो जीवनयापन र आफ्ना हरेक जीवनका विषयवस्तुहरू सँगसँगै उहाँ अहिले पछिल्लो समयमा उहाँले चाहिँ नेपालको संस्कृतिबाट कहिले पनि टाढा हुन सकिँदैन, हामी त सनातनी हौ, हाम्रो सभ्यता कहिले हामीले बिर्सन हुँदैन भनेर उहाँले चाहिँ पूर्वीय सभ्यताको पूर्वीय संस्कृतिको महिमा स्वरूप सनातनीहरूको आराध्य देव भगवान् पशुपतिनाथको दिव्य मन्दिर निर्माण गर्न नेतृत्व गर्नुभएको छ। लन्डनमा बसिरहनुभएका तमाम नेपालीहरूले त्यसमा हातेमालो गर्नुभएको छ। श्री पशुपतिनाथ तथा कम्युनिटी सेन्टरबाट उहाँहरूले चाहिँ नेपालीपनलाई जोगाउने प्रयास गर्नुभएको छ। हामी शुभकामना दिउँ सबैले। पूर्व मेचीदेखि पश्चिम महाकालीका कयौँ ठाउँका मानिसहरू त्यहाँ हुनुहुन्छ होला, उहाँले आफ्नो संस्कृति र सभ्यताको लागि जुन प्रयास गर्नुभएको छ हामीले सम्मान गर्छौँ। र अन्तिममा उहाँकै शब्दलाई आधार मानेर भन्छु, कहिले दुःख पाइन्छ होला, कहिले सुख पाइन्छ होला, सुख पाए पनि दुःख चाहिँ पाए पनि जे भए पनि हामी आखिर नेपाली नै हौँ र हामीले हाम्रो संस्कृतिलाई कहिले पनि छोड्नु हुँदैन भने मैले जस्तै हाम्रो भए नि गति नबिर्सौँ है धर्म र संस्कृति। हस्त नमस्कार, जय होस्।